त्यति बेला तपाईँमा बसेको कुर्सीमा हामी बसिराख्दाखेरि नाना ढङ्गले चाहिँ आरोप लाउनु भयो होइन, तपाईँ बसेको कुर्सीले तपाईँ जस्तो व्यक्तिले मेयरले त राज्य सम्बन्धको बजेट खेलाउनु सक्नु पऱ्यो नि, केन्द्रबाट सङ्घबाट प्रदेशबाट बजेट ल्याउनु सक्नु पऱ्यो नि, हाम्रै ती चाहिँ दुःख गर्न गएका छन् है विदेशमा रहेका मान्छेहरूलाई कति हामीले दुःख दिने, उहाँलाई मात्रै कति पैसा माग्ने, धरानले त हिजो सत्ता के भन्छ दशौँदेखि मागिरहेछ, अब अहिले पनि तपाईँको कार्यकालमा त्यही विदेशमा रहेको व्यक्तिहरूलाई नै तपाईँले गुहारिरहनु भएको छ, उहाँले नै खाएको नखाएको पैसा चाहिँ पठाइरहनु भएको छ होइन। यो कुर्सीले त मेयरले त प्रदेशबाट सङ्घबाट दात्र निकायबाट अरबौँ रुपियाँ ल्याउनु सक्नु पऱ्यो अनि म तपाईँ सफल हुन्छ त। अब विदेशमा गएको ती मान्छेहरू चाहिँ खुन पसिना गरेर पठाएको पैसा अनि आउँछ अनि तपाईँको त्यसको ठिकसँग कारण भयो कि भएन भन्ने पनि चासो हुन्छ होइन। मान्छेले त तपाईँले यतिसम्म माथि पुऱ्याइदियो कि मेलम्चीको पानी योजनासँग जोडिदियो, सरकारले 25 वर्षमा नै ल्याएको, हाम्रो मेयरले 98 दिन कि 88 दिनमा ल्याइदियो, अब त्यसको त उपाध्याय त अहिले भइरहेको छ त मेरो साहब, साथी छातीमा हात राखेर भन्छ तपाईँले, तपाईँले हामीले छातीमा हात राख्न लाउनु भयो हामी राख्छौँ, त्यो पानीले साँच्चै धरानको चाहिँ आवश्यकता पुरा गर्यो त, 7 करोड 8 करोड पैसा खर्च भयो भन्नुभयो होइन। अहिले यथार्थमा हेर्ने हो भने धरान नगरवासीले कसरी के भन्छ भने त्यो 7-8 करोड त अहिले प्रदेश सरकारले जुन डिप बोरिङ गर्दैछ त्यसमा तपाईँले खुसी व्यक्त गर्नुभयो धन्यवाद दिनुभयो, त्यो तिनवटा बोरिङ गरेको भए हेर्नुहोस् त 1.5 करोडले आइहाल्थ्यो होला, अब अहिले त आगो पनि लाग्दैन थियो होला होइन। त्यसले हामीले तपाईँलाई चाहिँ अहिले चाहिँ त्यो कुरा चाहिँ न्यू खोज्ने खालको होइन, तर यो खालको कुराहरू थियो मेरो साथ तपाईँको, त्यस कारण यो विषयमा यो बिन्दुमा अहिले तपाईँ कहाँ पुग्नुभयो, त्यो कुराहरू वास्तवमा तपाईँले नबुझिकन गर्नुभएको रहेछ त्यति बेला, अब अहिले बुझ्ने ठाउँमा हुनुहुन्छ, कम्तीमा यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट राख्नुभयो भने कम्तीमा हामीले हार्दिकतापूर्वक तपाईँसँग सहकारी हातेमाले गर्ने वातावरण भन्छ, नभए त हामीले नबन्ने भयो नि त होइन। कति ल्यायो है, कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुरा म सोध्छु, त्यसमा तपाईँहरूले कोअपरेट गर्नै पर्छ। म चाहिँ यस्तो हो, पदमा छु, म पार्टीको मान्छे टेर्दिनँ भन्नु पाउनु, मिलाएर खुवाएन भने कर्मचारी निकालिन्छ। आजभन्दा 2 वर्ष पहिला कति घर थियो अहिले कति घर छ होइन, अहिले पनि यहाँ म तपाईँलाई देखाउन सक्छु, यो यति जति यी धाराको आवेदन आएको छ होइन, हिजो र आज यो स्थिति छ, धाराको सङ्ख्या बढेको छ, तर हामीले चैत्रसम्म पानी पाउन सकेको छौँ, त्यो चाहिँ सबै खोलाखोली जोडेरै हो। अब जहाँसम्म के अरे जिडब्लुटी गोर्खा वेलफेयर ट्रस्टले हामीलाई झन्डै 3.5 करोड जतिको संरचना बनाएर दियो, त्योभन्दा पहिला पानीको नाला फुस्केकै गर्थ्यो त्यहाँमाथि आँपगाछीमा पहिरो गाडी गर्थ्यो, त्यसलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ नि नयाँ संरचनामा लगाइसकेपछि त्यो समस्या अस्तिको बर्खा हामीले भोग्नु परेन, यी चिजहरू छन्। र बिलको कुरा आउँदो रहेछ, अब बिजुलीको बिल आउन आँट्यो, कति आउँछ म सार्वजनिक गरिहाल्छु, त्यो बिजुलीको बिल चाहिँ तपाईँको 50 लाख 55 लाख 60 लाख 65 लाखसम्म प्रत्येक महिना बिजुलीको बिल आउँदो रहेछ, त्यसलाई चाहिँ बर्खामा होइन यो सतहको पानी सङ्कलन गरेर खुवाएर चाहिँ 19 लाखसम्म झारिएको छ, 15 लाखसम्म झारेको छ मैले होइन, त्यहाँ किफायती छ मैले देखेको चाहिँ त्यो हो। अब अन्डरग्राउन्ड गर्ने भन्ने कुराहरूमा त अन्डरग्राउन्ड गर्नुपर्छ, तर अब त्यहाँको त्यही हो, भौगोलिक विषमता छ होइन, पाखामा भिरमा कसरी अन्डरग्राउन्ड गर्ने भन्ने कुरा पनि हो, मैदानमा जस्तो 3 फिट तल गाड्न सक्ने स्थिति छैन, र त्यसलाई पनि हामी गर्छौँ केही छैन। अब यहाँहरूले दिनुभएको यो ध्यानाकर्षणको लागि त म के अरे सचेत छँदैछु, मैले अन्यथा मानेको छैन। अब बोर्ड चाहिँ नेतृत्वविहीन भयो भन्ने कुरामा चाहिँ बोर्डको गठनै गलत भएको रहेछ, पहिला 2-4 जना सदस्यहरू फेक डकुमेन्ट्स पेस गरेर आउनु भएको रहेछ, उहाँहरूलाई अदालतले के अरे तपाईँको चाहिँ सदस्य नै मान्नु भएन है, उहाँहरूले त यो होइन के अरे हाम्रो बोर्डको अध्यक्ष होइन भनेर मुद्दा लाउनु भएको थियो मलाई, तर अदालतले थमौती गरिदिएर अहिले मैले त्यो सञ्चालन गरिरहेको छु। अब केही छैन, विगतमा अब संस्थान थियो, बोर्ड थियो, कसले के गर्यो भन्ने कुरा एउटा ठाउँमा छ, तर अब त्यो भइसकेपछि अब पदीय जिम्मेवारी वहन गर्नै पर्छ, यो चिज छ। केही सुधार भएकै छैन भन्ने कुरामा चाहिँ यहाँहरूले पनि भन्नु हुँदैन, सुधार भएको छ, सकारात्मक सुधार विकास हो होइन, त्यो अप्टिमम हुँदैन, कोसीकै पानीले तमर टनलले गरे पनि धरानमा खाने पानीको समस्या रहन्छ नै हेर्नुहोस्, किनभने जनसङ्ख्या भनेको बढ्दो चर होइन, होला हामी यता खुवाउँला डाँडातिर त अभावै होला होइन, उता ढाडे तिलनपुरतिर तपाईँको विष्णुपादको भन्ज्याङतिर त अभावै होला, खैरेतिर त अभावै होला, त्यसले गर्दाखेरि विकासले पुग्यो भन्ने चाहिँ हुँदैन। अब जहाँसम्म चाहिँ नि अब पहिला हाम्रो विरोधको कुरा यो त्यो भन्ने कुरा गर्नुभयो, अब त्यो कुरालाई मैले खासै ओटाइरहन चाहिँ
एडिबी भन्ने जुन आयोजना हैन सञ्चालन भयो यहाँ है हुनु हुँदैन भन्ने पक्षमा हामी थियौँ तर भइहाल्यो भइसकेपछि अब म नगर प्रमुख भएँ त्यो चाहिँ हुनु हुँदैन त्यो एडिबीको चाहिँ नचलाउनु अब यता हाम्रो उसमा चाहिँ चलाउनु भनेर भन्ने स्थितिमा म छैन है कोही पनि तपाईँको छैन त्यो स्थितिमा रहन हामी सक्दैनौँ त्यो चिज हो र जहाँसम्म करप्सन भएको छ कि छैन भन्ने कुरा चाहिँ टेक्निकल अडिट हामीले गर्नुपर्छ त्यसमा तपाईँहरूले मलाई सघाउनुहोस् है र टेक्निकल अडिट गरेर के भएको हो भन्ने कुरा फाइन्ड आउट हामी गर्छौँ जहाँसम्म कार्यकारी त्यही कार्यकारी लिएर चलाइरहेको छ भनेर तपाईँले भन्नुभएको छ त्यसमा चाहिँ तपाईँको छैन के छ भन्दाखेरि अब आउने बित्तिकै सबै कुरा चेन्ज गरेर चलाउनु पनि साध्य छैन यो तपाईँहरूलाई पनि थाहा छ होइन त्यो चिज हो मलाई मन नपर्ने त कर्मचारी थुप्रै छन् नगरपालिकामा अझै उहाँहरूलाई त घर जा भनेर मैले भोलि नै घर जा भने होइन त्यो स्थिति नहोला राम्रो त्यसले गर्दाखेरि बिस्तारै तिनीहरूलाई चाहिँ साइजमा ल्याउने कुरा हो तर हिजो जुन कार्यकारी चाहिँ दिनभरि अफिसमा बस्थ्यो अहिले त्यो चाहिँ नै होइन फिल्डमा रातभरि पनि कुदिराखेको अवस्था छ त्यसले गर्दाखेरि तैपनि उसले त्यो गर्यो भन्दैमा होइन तपाईँको चाहिँ नि करप्सन टेक्निकल्ली अडिट गर्दाखेरि करप्सन भएको छ भन्दाखेरि आयोजना प्रमुखको हैसियतले उद्धारित हुनुपर्छ त्यसको लागि तपाईँहरूले पनि मलाई सहयोग गर्नु पऱ्यो किनभने मैले आफैले आफैले छानबिन गर्न सक्दिनँ जुन बोर्डको अध्यक्ष होइन म आफै छु त्यो पनि तपाईँहरूले बनाउनु भएको छ पहिला त्यो खालको व्यवस्था त्यसले गर्दाखेरि त्यो भयो अब म आफैले आफैले कसरी इक्जाममा मैले करेक्सन गर्ने है त्यो गर्नको लागि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ र कहाँ कहाँ के भयो भन्ने कुराहरू तपाईँहरूलाई मैले सोद्धाखेरि तपाईँले उत्तर पनि दिनुपर्छ है म तपाईँलाई रिटर्नमै सोध्छु अब होइन कसको पालामा सुरु भयो कति ल्यायो ऋण होइन कहाँ कहाँ के गर्यो भने म तपाईँहरूलाई रिटर्नमै सोध्छु सायद पत्र अब आजैको आजै त आउँदैन भोलितिर आउँछ होला तपाईँहरू सम्बन्धित ठाउँमा उपस्थित हुनुपर्छ जवाफदेही भन्नैपर्छ लिएको छु मैले यसलाई चाहिँ नै यो तपाईँहरूले शब्द जनताको आवाज तपाईँहरूले प्रतिनिधित्व गरेर ल्याइदिनु भयो भनेर मेरो हिसाबले भन्नुभयो यसको यति ग्रहण गरिदिनु भएकोमा हाम्रो तर्फबाट यहाँहरूलाई त्यहाँलाई धन्यवाद पनि छ र हामीले नगरको विकासको निम्ति गर्ने कुरामा राजनीतिक दलभन्दा माथि उठेर सिङ्गो नगरको विकास गर्नका निम्ति हामी सबै प्रतिबद्ध छौँ यो आस्था अब आफ्नो ठाउँमा होला तर धरान हामी धरानै हौँ यसको विकासको निम्ति रचनात्मक सहयोगको निम्ति हामी तयार पनि छौँ यहाँलाई धन्यवाद छ अत्यन्तै आशावादी छु विश्वास मैले अलिकति यसमा चाहिँ अब मेरो जरुर आयो यो कर्मचारीको विषयमा र खानेपानी आयोजनाको टेक्निकल अडिटको कुरा गर्नुभयो टेक्निकल अडिट चाहिँ नै गर्दा अत्यन्तै राम्रो त्यो गर्नुहोस् भन्छु म यहाँ त निवर्तमान मेयरको नाताले अब कर्मचारी भनेको चाहिँ सानो कर्मचारीको कुरा गरे होइन हामीले जो खानेपानी बोर्डको चाहिँ नि प्रमुख कार्यकारीको रूपमा कार्यरत हुनुहुन्छ उहाँको बारेमा हामीले भने हो तपाईँले पहिला चाहिँ नि बाहिर हुँदा उसैलाई बढी आरोपित गर्नुहुन्थ्यो अब उसलाई नै अहिले प्रमुख बनाएर तपाईँले काम गर्नु भएको छ त्यो कुरा तपाईँको चाहिँ नि नैतिकतामा हामीले चाहिँ नि खोज्यौँ होइन त्यो चाहिँ खुल्ला प्रतिस्पर्धाको आधारमा बोर्डले योग्य चाहिँ नि एउटा चाहिँ नि कार्यकारी प्रमुख ल्याउनुपर्छ भन्ने ध्यानकर्षण राम्रो अरू सानो कर्मचारीले गल्ती गर्छ भने कारवाही गर्ने पुरस्कार गर्ने त्यो एउटा चाहिँ नि इन्स्टिट्युटको चाहिँ नि उयो भइहाल्यो त्यो हिजो तपाईँले उसैलाई भन्नुहुन्थ्यो आरोपित हामी तुलेकै छौँ हामीले त आरोपित गरेनौँ तपाईँले आरोपित गर्नुभयो अनि उही प्रमुखबाट तपाईँले काम लिइरहनु भएको छ एउटा कुरा त्यो गर्न खोजेको अर्को कुरो यो सामाजिक सद्भावको कुरा अब कस्तो भइरहेछ भने त्यो भरै नै थाहा भइहाल्छ सामाजिक सद्भाव कस्तो छ भनेर अब हामी यहाँ आयौँ अब भरे चाहिँ सामाजिक सञ्जालमा के कुरा आउँछ त्यसबाटै सामाजिक सद्भाव कस्तो छ भनेर देखिहालिन्छ प्रश्न हामीले भन्नु पर्दैन हिजो पत्रकार महासङ्घको प्रभात फेरि थियो त्यहाँ पत्रकार साथीहरूले बोलाउनु भयो हामी गयौँ शुभकामना दियौँ र चाहिँ नि निवर्तमान नगर प्रमुखको कारणले आफ्नो
चाहिँ विचार राख्नुपर्ने हुन्छ। त्यसमा हामीले पूर्व र निवर्तमान जनप्रतिनिधिको फोरमबाट हामी नगरको विकास निर्माणमा हाम्रो पनि चासो रहन्छ, क्रियाशीलता रहन्छ, हामी ध्यान आकर्षण गराउँछौँ भनेर भनेका थियौँ। त्यसमा कतिको सामाजिक सद्भाव देखियो अब त्यसले नै बुझाउँछ। यस्तो कुराहरू हामीले भन्न खोजेका छौँ कि हामीले चाहिँ नि संयम त अपनाउनु पर्छ कि पर्दैन भन्ने खालको, समाज कस्तो ध्रुवीकरण भइरहेछ भन्ने कुरा हो। समाज पक्कै ध्रुवीकरण भएको छ, होइन? हामीले त्यति बेला उठाएको थियौँ मूल प्रवाहको कुराहरू, होइन? एउटा चाहिँ नि जुन अभ्यास र चाहिँ नि सहकार्यको कुराहरू चाहिँ नि मा हामी चाहिँ जुन ढङ्गले प्रस्तुत भइरहेको छौँ त्यसैले सामाजिक सद्भाव चाहिँ नि खलल पऱ्यो कि भन्ने कुरा हो। अर्को खानेपानीमा थुप्रै कुराहरू उठेको थियो त्यति बेला, हामीले त त्यति बेला जवाब दिने कुरा भएन नि, हामीले त ठिकै थियो भन्ने कुरा गऱ्यौँ। अन्तिम अन्तिम कार्यकालमा एउटा परिस्थितिको बावजुद हामीले त्यो चाहिँ खानेपानी संस्थान जिम्मा दिनुपर्ने भयो बोर्डको कारणले गर्दा, हामीले जिम्मा लियौँ, होइन? त्यति बेला राजीव पोखरेलजीलाई उहाँले सरुवा पनि मागेको थियो नगरपालिका, तर हामीले सरुवा दिनौँ किन सुरुदेखि अन्तिमसम्मको चाहिँ नि प्रश्नको चाहिँ नि जवाब दिने व्यक्ति उही थियो, होइन? अब अहिले तपाईँ आएको 2 वर्ष भइसक्यो, उसैलाई आएर काम गरिरहनु भएको छ, जवाब त पाउनुभयो होला नि त तपाईँले, त्यहाँ भ्रष्टाचार भयो कि भएन, के भयो कसो भयो भन्ने कुरा, होइन? हामीले भ्रष्टाचार गऱ्यौँ कि गरेनौँ भनेर भयो होला नि त। तिलक राई, मनोज गौर म्याङ्गो, मन्जु भण्डारी, अरू को प्रमुख भ्रष्टाचारी भनेर लिस्टिङै गरेको देखेको थियौँ तपाईँका चाहिँ नि नजिकका साथीभाइहरूले, त्यो कहाँ पुग्यो? त्यो भ्रष्ट भयो भने त कारवाही गर्नु पऱ्यो, नभए यो स्वीकार्नु भयो तपाईँले कि वास्तवमा चाहिँ नि मैले भ्रष्ट पाइनँ भनेर स्वीकार्नु भयो कि त्यो कुरा आउनु पऱ्यो सार्वजनिक रूपमा, होइन? त्यो कुरा चाहिँ नि हामीले गर्न चाहिरहेको छौँ। अब त्यति बेला खानेपानी अहिले तपाईँले स्वीकार्नु भयो, यस्तो सुक्खा छ, सुक्खामा त समस्या हुने रहेछ भने स्वीकार्नु भयो, होइन? भने त्यो कुरा चाहिँ स्वीकार्नुहुन्छ भने जति बेला चाहिँ नि तपाईँ बाहिर हुन्थ्यो हामी जाने यहाँ थियौँ त्यति बेला तपाईँले गरेको काम गरे एकपल्ट पुनर्मूल्याङ्कन गर्नुहोस् त, वास्तवमा त्यति बेला मैले गलत गरेको रहेछु भनेर तपाईँले पुनर्मूल्याङ्कन गर्नु पऱ्यो नि त। अलिक त्यो गऱ्यो भने तपाईँले खुल्ला रूपमा सबैको सहयोग पाउनुहुन्छ नि। त्यति बेला तपाईँमा बसेको कुर्सीमा हामी बसिराख्दाखेरि नाना ढङ्गले चाहिँ आरोप लगाउनु भयो, होइन? हामीले त अहिले त्यो गरेको छैनौँ, शिष्ट ढङ्गले तपाईँको सम्मानकै लागि, नभए एकजना हामी कोही आएर एकजना वडा अध्यक्ष पठाएर यो ध्यानाकर्षण गर्न लाउँथ्यौँ विरोध गर्न, हामी तपाईँभन्दा सिनियर मान्छेहरू तपाईँभन्दा चाहिँ जिम्मेवार मान्छेहरू आएर नगरको गरिमा राख्नुपर्छ है, हामी एक छौँ है, होइन? नभए चाहिँ मेयर त चाहिँ होइन एउटा के हो पूर्व चाहिँ माननीय सहित आएर एकताबद्ध भएर हामी ध्यानाकर्षण गर्थ्यौँ नि, तपाईँले स्वीकार्नु पऱ्यो वास्तवमा के भयो त, वास्तवमा चाहिँ रहेछ समस्या रहेछ खानेपानीमा। मैले त्यति बेला भनेका कुराहरू वास्तवमा मैले चाहिँ अगान्टाको बिच मैले चाहिँ त्यो भित्र नबसेर नबुझेको रहेछु, वास्तवमा त खानेपानी त समस्या रहेछ भन्न सक्नु पऱ्यो नि त। अहिले त तपाईँले स्वीकार्नु भयो खानेपानी चाहिँ समस्या रहेछ है, पुरानो समय जान्यो या रहेछ, अब एकैचोटि गर्न नसक्ने भने स्वीकार्नु भएको छ घुमाउनु, त्यो भन्नु पऱ्यो नि त। नभए के भएको छ भने धरान बाहिर सबैतिर चाहिँ धरानको खानेपानी चाहिँ वालछेल छ, अहिले मेयर साहबले पुरै वालछेल गरिदिनु भएको छ भने चाहिँ हामी कुन नैतिकताले तपाईँलाई सहयोग गर्न आउने के? तपाईँले त्यो स्वीकार्नु भयो भने अनि हामी हातेमाले गर्न आउनु तयार हुन्छौँ नि त। जो आरोप हामीले चाहिँ नि अब म पनि दलकै प्रतिनिधिको रूपमा आएँ, माननीयहरू सबै दलकै प्रतिनिधिको रूपमा गएको छ, तपाईँले एकमुष्ट एउटा डालोमा हालेर चाहिँ गाली गर्नुभएको छ, अनि कुनै नैतिकताले तपाईँले सहयोग गर्न आउनु नैतिक भनेन। त्यस कारणले गर्दा हिजो चाहिँ यस्तो रहेछ मैले नबुझिकन एउटा होइन नगरवासीको हिसाबमा मैले विरोध गरेँ, तर यहाँ बस्दाखेरि चाहिँ साथीको कुरा यो रहेछ है वास्तव। त्यस कारणले म सबैलाई खुल्ला आह्वान गर्न चाहन्छु कि यो वास्तवमा यो बिन्दुमा छ अहिले स्थिति हाम्रो नगरपालिका खानेपानी हामी गरौँ। अब अहिले तपाईँले खानेको हिसाबमा चाहिँ तपाईँहरू पहुँच माथिसम्म छ, अब तपाईँले पनि सहयोग गर्नु पऱ्यो, मन्त्रीले माननीयले एक नगर क्षेत्रको माननीयले भन्नुहुन्छ, अब सबैले गाली गर्नु भ्याउनुहुन्छ, अनि कुन नैतिकताले तपाईँलाई सहयोग गर्छ? त्यो कुरा चाहिँ हामीले खोजेको, सामाजिक सद्भाव भएन, तपाईँले जुन सम्मान खोजिरहनु भएको छ त्यो सम्मान अरूले पनि त खोज्छ नि, मेरो साथ पदमा हो नहो सबैले खोज्छ। त्यस कारणले गर्दा यो सामाजिक सद्भाव पनि तपाईँले चाहिँ काम गराउन सक्नुपर्छ, होइन? यो कुरा हिजो तपाईँले खानेपानी ट्याङ्कर धरानबाट भाग्यो भन्नुभयो, अहिले खानेपानी ट्याङ्करहरू चल्दा चाहिँ मान्छेले चाहिँ पानीको पाइप लाइन पाइरहेको छैन, समय पाइरहेको छैन, तपाईँकोमा चाहिँ अहिले आइरहेको छ, धेरैले फोन गर्छ पानी ट्याङ्करबाटै हामी दिन सकिरहेछ, यो कुरो त स्वीकार्नु पऱ्यो नि त हामीले। वास्तवमा अहिले सतहको पानी पनि सुकेको छ, तल चाहिँ बोरिङको पानी पनि सुकेको छ, समस्या भएर स्वीकार्नु पऱ्यो, र हामी यहाँबाट चाहिँ जाउँ अगाडि बढौँ भन्नु पऱ्यो नि त। नभए आरोप जति सबै चाहिँ हामीलाई लगाइदिने
अनि पूर्व जनप्रतिनिधि दललाई लागिने अनि राम्रो जस्तो काम हामीले गरेको भने कतिसम्म आयो भने हिजोको पानी पनि हाम्रो मेयर साहबले पार दिनुभयो भन्नेसम्म आइरहेछ। यो भ्रममा हामी कतिसम्म जाने भने क्या अनि कुखाको पानी त्यसले गर्दाखेरि यो चाहिँ नि हामीले गर्नु भएन होइन। हामीले चाहिँ नि भनेका छौँ नगरवासीको नाममा होइन तपाईँ नगरवासीको नाममा आएका सहयोग दाताहरूको रकमको चाहिँ नि सदुपयोग होस् हामी पनि सहयोग गर्न चाहन्छौँ गर्न चाहन्छौँ। अब हामीलाई नैतिक रूपमा चाहिँ उपस्थित हुने वातावरण छैन कसरी आउने भन्नु त ल हामी त कस्तो भने एउटा जिम्मेवार पदीय दायित्वमा छौँ नि। अब तपाईँले भन्नुहुन्छ सजिलो ढङ्गले म त स्वतन्त्र हो जे गर्दा पो हुन्छ हामीले मिल्दैन मेयर साहब त्यो पूर्व माननीय पूर्व मेयरहरू हामी एउटा सङ्गठनसँग आबद्ध छौँ हामी चाहिँ नि त्यो मर्यादाभन्दा बाहिर जान मिल्दैन। अगाडि पनि हाम्रो कार्यकर्ता छन् अगाडि पनि हाम्रो चाहिँ अग्रजहरू छन् हामी एउटा मर्यादामा बस्नुपर्छ। अब तपाईँले पो जे भन्दा पनि भयो म त मान्दिनँ भन्दा पो गर्दिनँ भन्दा पो म यस्तै आँडे छु भन्दा हुन्छ हामीले मिल्दैन जवाब दिनुपर्छ हामीले होइन किन हामीले त्यहाँदेखि 20 वर्ष 30 वर्ष 40 वर्ष त्यो सङ्गठनमा हामीले लगानी गरेको छौँ त्यही संविधान जारी गर्यो त्यही संविधानमा टेकेर तपाईँ म मेयर हुनुभएको छ होइन अनि हामीले त सम्मान गर्नुपर्छ। त्यसले गर्दा मेयर साहबलाई के हो भन्दाखेरि सामाजिक सद्भाव र सहस्तित्व भनेको त्यो होइन वडाध्यक्षको कुरा मात्रै होइन त्यहाँ चाहिँ बोर्डको कुरा पनि छ बोर्ड कसरी चलिरहेको छ होइन भोलि तपाईँलाई पनि चाहिँ क्वेसन उठ्ला बोर्डमा निर्णय कसरी भइरहेको छ खानेपानी यत्रो खानेपानी समस्या छ भन्नुहुन्छ अनि बोर्डमा तपाईँलाई चाहिँ एउटा फुल फेजमा चलाउने इच्छा छैन त्यहाँ अरू छन् त विज्ञ हुन्छन् के हुन्छन् कसो हुन्छन् तपाईँले आरोप लगाएर चाहिँ सबै थाती राखिदिनु भएको छ त्यसमा त तपाईँ उन्मुक्त हुनु पाउनुहुन्न नि। त्यस कारणले गर्दा हाम्रो भनाइ के छ भने सबैलाई सहयोग गर्ने वातावरण बन्नु पऱ्यो। तपाईँले आरोप छ नि सङ्घीय सरकारको प्रधानमन्त्रीदेखि मन्त्री प्रदेश सरकार सबैलाई चाहिँ गर्नुहुन्छ अनि त्यहाँसम्म चाहिँ त्यहाँको मान्छेले कसरी सहयोग गर्छ त हामीलाई हामीले त चाहिँ जिम्मेवार भएर चाहिँ प्रस्तुत हुनु पऱ्यो आग्रह गर्नु पऱ्यो होइन त्यो खालको वातावरण हुनु पऱ्यो। अहिले सामाजिक सञ्जालमा चाहिँ को जस्तो हुनुभयो नि यथार्थ त त्यो छैन नि त होइन अब कहाँको मान्छे आउनुहुन्छ वा भनिदिन्छ जान्छ अब यथार्थमा त्यो छैन। त्यस कारणले गर्दा यथार्थमा आउनु पऱ्यो सामाजिक सद्भाव होइन खलल हुनु भएन हिजो पनि त हाम्रो समाज त हिजो मिलेरै बसिरहेको थियौँ नि हामी छैनौँ र सबैजना मिलेर बसिरहेको थियो सबै एउटा चाहिँ भएको थियो तर त्यसलाई चाहिँ नि चाहिँ व्यक्ति केन्द्रित गर्नु भएन आफू केन्द्रित गर्नु भएन भन्ने कुरा चाहिँ हाम्रो खास गरी हो र खानेपानीको विषयमा जुन यथार्थता रहेछ एउटा श्वेतपत्र चाहिँ नि नगर प्रमुखको तर्फबाट जारी हुनुपर्छ कि भन्ने हामीले जानेका छौँ। यथार्थमा के छ त वालछेल छ पानी भरिया छ अब पानीको समस्या छ होइन अब तपाईँकै चाहिँ उयसमा चाहिँ भिडियो पानी मलाई नमाग्नु पानी छैन त कहाँबाट दिनु भने अब हिजो त हामीले यस्तो भन्ने छुट्टेन तपाईँ यहाँदेखि गेट हल्लाउनु आइपुगिहाल्नुहुन्थ्यो गेट भत्काउनु आइपुगिहाल्नु अब तपाईँलाई आएको छ कसैले कत्रो संयमता छ नगरवासीले हेर्नु त ल होइन हामीमा कत्रो संयमता छ भन्नु नि त हिजो हामीले अलिकति भन्दाखेरि तपाईँ चाहिँ तपाईँको कत्रो आउँथ्यो यहीँ म यहीँ तपाईँको टेबलमा बसिरहेको थिएँ म तपाईँ यहाँ बस्नु भएको थियो खानेपानीको विषयमा तपाईँको चाहिँ टिमलाई चाहिँ लु अनुगमन गर्नुहोस् भनेर हामीले चाहिँ गरे होइन र लु कहाँ कहाँ के बिग्रिरहेको छ अनुगमन गरौँ ल हामी त यो चाहिँ आयोजना सफलै होस् भन्न चाहन्छौँ भ्रष्टाचार रहित बनाउन चाहन्छौँ हामी त त्यत्रो हार्दिक राख्थ्यो नि सहकार्य भनेको थियो नि होइन तपाईँले चाहिँ एउटा चाहिँ इन्फर्मली सबैले सहयोग गर्नु पऱ्यो भन्नुहुन्छ खोइ त त्यसको यथार्थ त फर्मल्ली खोइ होइन त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि जो जिम्मेवारी पाउनु भएको छ यो 2 वर्षको चाहिँ काम पनि सानो हेर्नुहोस् मैले त्यसरी 2.5 वर्ष चलाउनु पाएँ होइन 2 वर्ष तपाईँ गइसक्यो कोभिड लाग्यो के लाग्यो राम्रोसँग बुझ्न पनि पाइएन। त्यस कारणले हिजो तपाईँले बाहिर बस्दाखेरि त्यो कुर्सीमा बसेका चाहिँ मेयर उपमेयर बोर्डलाई जुन तपाईँले चाहिँ भनौँ न आरोपहरू लाउनु भएको थियो त्यो कम्तीमा यो 2 वर्षमा तपाईँले त क्लियरली ल्याउनु त पर्थ्यो त्यो पनि ल्याउनु भएन भन्ने हाम्रो चाहिँ होइन अब त्यसैमा तपाईँले चाहिँ अब अल्मला आएर होइन खुसी व्यक्त गरिनु भएको छ कि त्यसो गर्नु मिल्दैन भन्ने कुरा हो। त्यस कारणले गर्दा सहकार्य भनेको चाहिँ समग्रमा हो। अब बजेट ल्याउनु भयो तपाईँलाई धन्यवाद त्यो बजेट कतिको तपाईँको चाहिँ उपयोगी थियो त्यो बजेट धरानको विकासको लागि कतिको चाहिँ तपाईँको चाहिँ होइन विश्वसनीय थियो अग्रगामी थियो भन्ने कुरा पनि हेर्नुहोस् न होइन स्रोतहरू कसरी जुट्यो जुटेन अब स्रोत त प्रदेशमा केन्द्रमा जुटाउनको लागि त धेरै कुराको परिचालन आवश्यक हुन्छ होला होइन। त्यस कारण तपाईँ केमा खुसी भइरहनु भएको छ भन्दाखेरि हाम्रो धरान नगरवासीसँग धरानीहरूसँग जो नजिक हुनुहुन्छ विदेशमा रहेको चाहिँ सहयोगी दाताहरू जसलाई हामीले धन्यवाद दिएको छौँ उहाँहरूसँग मात्रै रमाइरहनु भएको छ
त्यो काम त धरान उपमहानगरपालिका र यहाँको प्रतिनिधिले टोल टोलले विगतदेखि नै गरिरहेको छ नि. रङ्गशाला बनाएको छ, घन्टाघर बनाएको छ, यहाँको स्कुल कलेज बनाएको छ, बाटो बनाएको छ, होइन, यहाँको चाहिँ जातीय संस्थाले भवन बनाएको छन्, कार्यक्रम गरेको छन्, होइन गरेको छ. तपाईँ बसेको कुर्सीले तपाईँ जस्तो व्यक्तिले मेयरले त राज्य सम्बन्धको बजेट खेलाउनु सक्नु पऱ्यो नि, केन्द्रबाट सङ्घबाट प्रदेशबाट बजेट ल्याउनु सक्नु पऱ्यो नि. हाम्रै ती चाहिँ दुःख गर्न गएका छन् है, विदेशमा रहेका मान्छेहरूलाई कति हामीले दुःख दिने, उहाँलाई मात्रै कति पैसा माग्ने. धरानले त हिजो सता के भन्छ दशौँदेखि मागिरहेछ, अब अहिले पनि तपाईँको कार्यकालमा त्यही विदेशमा रहेको व्यक्तिहरूलाई नै तपाईँले गुहारिरहनु भएको छ, उहाँले नै खाएको नखाएको पैसा दिने पठाइरहनु भएको छ, होइन. यो कुर्सीले त मेयरले त प्रदेशबाट सङ्घबाट दात्र निकायबाट अरबौँ रुपियाँ ल्याउनु सक्नु पऱ्यो, अनि पो तपाईँ सफल हुन्छ त. अब विदेशमा गएको ती मान्छेहरू चाहिँ खुन पसिना गरेर पठाएको पैसा अनि यहाँ आउँछ अनि तपाईँको त्यसको ठिकसँग कार्यान्वयन भयो कि भएन भन्ने पनि चासो हुन्छ. अहिले त सिङ्गो नगरवासीको नाममा आएको होला, होइन, एउटा कम्पनी प्रालीको नाममा त आएको होइन होला. त्यसको जवाब त हामी पूर्व जनप्रतिनिधिले पनि दिनु पर्ला. त्यस कारण यो समग्रमा ध्यान गर्छन् हो मेयर साहब हाम्रो. त्यस कारण यसलाई चाहिँ शिष्ट ढङ्गले सभ्य ढङ्गले हामी जुन एउटा मान्छे सोचका आएको छौँ यिनै कुरा हामी राख्न चाहन्छौँ र हामीले भनेका छौँ. तुरुन्तै यसलाई चाहिँ प्रारम्भिक गरेर हिजोका जनप्रतिनिधिले प्रदेशबाट सङ्घबाट र उपमहानगरपालिकाले नै चाहिँ डिपिआर बनाएर अगाडि बढाएका काम कारवाहीहरू चाहिँ होइन योजनाहरू चाहिँ मा तपाईँको उदासीनता देखिरहेको छ भन्ने खालको आइरहेको छ, होइन. हिजो चाहिँ हामी नगरपालिका हुँदा होइन तपाईँ लगायतका साथीहरू आउनुहुन्थ्यो, हार्दिकतापूर्वक हामी स्वागत गर्थ्यौँ, छलफल गर्थ्यौँ. अब अहिले त हार्दिकता चाहिँ मान्छेहरूले पाइरहेको छैन, होइन. तपाईँले चाहिँ पुलिस लाउने के गर्ने, त्यसले त तपाईँको शोभा मर्यादा दिएन कि भन्ने कुरा पनि नगरवासीको गुनासो आइरहेछ. यो समग्र गुनासोहरू लिएर हामी त्यहाँनिर ध्यान आकर्षण गर्न आएछौँ र खास गरी तपाईँले अघि बुझ्नुभयो खानेपानीको विषयमा संस्थागत रूपमा लाग्नु पऱ्यो, संस्थागत रूपमा लाग्नुहोस्, सामूहिक रूपमा लाग्नुहोस्, होइन. तपाईँले फेसबुकमा राख्ने अनि चाहिँ नि काम अगाडि बढाउने त्यसले चाहिँ नि आधिकारिकता जवाबदेहिता हुँदैन भन्छु मेयर साहबमा. अलिक संस्थागत गर्नुहोस् अनि अध्ययन गर्नुहोस्, डिपिआर गर्नुहोस्, होइन, आफ्नो ढङ्गले चाहिँ विज्ञहरू राख्नुहोस् गर्नुहोस्, होइन. कोकाको पानीमा हेर्नुहोस् ल कति अहिले चाहिँ हामी चाहिँ धरान नगरवासी बाँच्नु परिरहेको छ. तपाईँले ल्याउनुभयो धन्यवाद दिन चाहन्छौँ, होइन. मान्छेले त तपाईँले यतिसम्म माथि पुऱ्याइदियो कि मेलम्चीको पानी योजनासँग जोड्थ्यो सरकारले 25 वर्षमा नै ल्याएको, हाम्रो मेयरले 98 दिन कि 88 दिनमा ल्याइदियो. अब त्यसको त उपाध्याय त अहिले भइरहेको छ त मेयर साहब, साथी छातीमा हात राखेर भन्छ तपाईँले, तपाईँले हामीले छातीमा हात राख्न लाउनु भयो, हामी राख्छौँ. त्यो पानीले साँच्चै धरानको चाहिँ आवश्यकता पुरा गर्यो त. 7 करोड 8 करोड पैसा खर्च भयो भन्नुभयो, होइन. अहिले यथार्थमा हेर्ने हो भने धरान नगरवासीले कसैले के भन्छ भने त्यो 7-8 करोड त अहिले प्रदेश सरकारले जुन डिप बोरिङ गर्दैछ त्यसमा तपाईँले खुसी व्यक्त गर्नुभयो, धन्यवाद दिनुभयो. त्यो तिनवटा बोरिङ गरेको भए हेर्नुहोस् त 1.5 करोडले आइहाल्थ्यो होला. अब अहिले त आगो पनि लाग्दैन थियो होला, होइन. आगो लाग्ने पाइप काटिने हेर्नुहोस् त तपाईँले हेर्नुहोस् त हिजो योजना हुँदाखेरि त्यो कालो चाहिँ होइन एचडिपी पाइप कालो पाइप 3.5 फुट गाड्दै थियो. तपाईँहरूलाई विश्वास लागेन तपाईँहरूको टिमलाई, तपाईँले हुँदैन भन्नु. अब तपाईँले हेर्नु त भिर पखरामा बाहिर बाहिर ल्याउनु भयो, हेर्नुहोस् त्यहाँ त सधैँ आगो लागि हुन्छ, हेर्नुहोस् डडुलो लाग्छ पहिलो जान्छ, हेर्नुहोस् ल. अब हामीले के गरौँ भन्दाखेरि आफ्नो थैली बलियो राखेनौँ अनि अरूलाई आरोप लगाइदिउँ, हेर्नुहोस् ल. होइन त ल, अब तपाईँलाई के भयो भन्दा हुडहुडी छ विकासको, ठिक छ त मान्छौँ हामी, तर पनि पद्धति परीक्षामा जानु पऱ्यो नि. डिपिआर गर्दा के गर्दा कसो गर्दा ढिलो हुन्छ कहाँ हुन्छ, तुरुन्तै पानी खुवाउनु पर्नेछ भन्नुभयो, होइन. एउटा पाठ तर पद्धति प्रक्रिया कानुनले त त्यो कुरा भन्दैन नि. अहिले हेर्नु त ल, त्यहाँबाट चाहिँ 7 करोड कति खर्च गर्यो भन्नुभयो तपाईँले, हेर्नु ल, त्यसले चाहिँ हाम्रो आवश्यकता पुरा गर्यो त मेयर साहब, पुरा गर्नु जस्तो लाग्दैन हामीलाई, हेर्नुहोस्. अब हाम्रो चाहिँ के अरे माथि तपाईँको चाहिँ वेलफेयरले दात्र निकाय सहयोगदाताहरूले धेरै पैसा करोडौँ दिएर ट्याङ्कीहरू बनाउनु भयो, हेर्नु ल. त्यो ट्याङ्कीहरूमा अहिले यो सुकायाममा चाहिँ पानी भरेको छ त, हेर्नु ल, छैन नि. त्यस कारणले गर्दा यथार्थमा आएर हामीले चाहिँ काम गर्नुपर्छ मेयर साहब, होइन. त्यस कारणले गर्दा यिनै कुराहरू ध्यानसँग गर्नु. अब पनि होला तपाईँको कार्यकाल 3 वर्ष छ, खानेपानी बोर्ड हेर्नु त ल, होइन, नेतृत्व विहीन भएर चाहिँ काम गरेको अवस्था छ, होइन. अब तपाईँले चाहिँ नि हिजो चाहिँ नि आरोपित व्यक्ति होइन तपाईँले अविश्वास गरेको व्यक्ति चाहिँ त्यसलाई खुल्ला प्रतिशोधताको आधारबाट तपाईँको चाहिँ कार्यपालिका प्रमुख चाहिँ त्यसले चाहिँ माग्छ. हिजो हामी के थियो भने ट्रान्जिसन पिरियडमा थियो हाम्रो त, अन्तिम कार्यकालमा हामीले चाहिँ त्यो खानेपानी संस्थान गाभ्यौँ. तपाईँ चाहिँ खानेपानी संस्थान गाभ्नु हुँदैन भन्दै हुनुहुन्थ्यो, बिल तपाईँको हराउनुपर्छ भन्दै हुनुहुन्थ्यो, खानेपानी ट्याङ्करमा जो जति पैसा किन्छ त्यो पैसा चाहिँ नगरपालिकाले फिर्ता गर्नुपर्छ भन्नुहुन्थ्यो, होइन. अब यस्ता बुझेको छ नि त. त्यस कारणले हामीले तपाईँलाई चाहिँ
अहिले चाहिँ नि त्यो कुरा चाहिँ नि न्यू खोज्ने खालको होइन, तर यो खालको कुराहरू थियो मेरो साथ तपाईँको। त्यस कारण यो विषयमा यो बिन्दुमा अहिले तपाईँ कहाँ पुग्नुभयो, त्यो कुराहरू वास्तवमा तपाईँले नबुझिकन गर्नुभएको रहेछ त्यति बेला, अब अहिले बुझ्ने ठाउँमा हुनुहुन्छ। कम्तीमा यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट राख्नुभयो भने कम्तीमा हामीले हार्दिकतापूर्वक तपाईँसँग सहकारी हातेमाले गर्ने वातावरण भन्छ, नभए त हामीले नबन्ने भयो नि त। उहाँहरूलाई भ्रष्टाचार छ भन्ने खालको आशंका गर्नुभएको छ, त्यो कुरा त आउनु पऱ्यो। त्यस कारणले गर्दा हामी यो धारणा गर्न सँगसँगै होइन विनम्रतापूर्वक नगरको विकासमा कसैलाई आरोप प्रत्यारोप नगरिकन सामाजिक सद्भाव नखलबलाइकन हेर्नुहोस्, यो नगरको सम्मानको लागि हेर्नुहोस्, यो इन्स्टिच्युटको सम्मानको लागि हेर्नुहोस्, त्यो पद नगर प्रमुखमा को छ भने सरकार त्यो सम्मानको लागि यत्र पूर्व पदयात्रा रहेछ नि। हामी यो अगाडि भेला पनि भएको थियौँ, पुण्यमा आउँथ्यौँ, तर यसलाई चाहिँ जिम्मेवारी जवाबदेही हामी लिनुपर्छ भनेर हामी आएको छौँ मेरो। त्यस कारणले गर्दा यसलाई तपाईँले चाहिँ एउटा काम गर्ने प्रतिनिधिको रूपमा चाहिँ नि आफूलाई सम्झेर चाहिँ नि सबैको चाहिँ नि अपनत्व र चाहिँ नि नैतिक बलबाट चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु है मेरो। हस्, धन्यवाद। उल्लेख भइसकेकै छ होइन, अब यो दुई चारवटा फेरि अब दाइले राखिदिनु भयो, थोरै ऊ दिउँ, त्यसपछि म यहाँलाई बिदा पनि दिन्छु। के अरे, सबैभन्दा पहिला चाहिँ यो अब कोकाको पानी चाहिँ अस्थायी भन्ने खालको आयो है, बोरिङ गर्दा के हुन्छ, कोकाको पानी के हुन्छ भन्ने बारेमा चाहिँ मेरो बुझाइ चाहिँ जतिसक्दो सतहको पानी हामीले सङ्कलन गरेर खानुपर्छ। बोरिङ गर्दाखेरि तपाईँको चाहिँ जङ्गलको अवस्थामा पछि गएर इकोलोजिकल होइन तपाईँको चाहिँ ब्याड इफेक्ट्स पनि हुन्छ भन्ने खालको कुराहरू पनि विज्ञहरूले भनिराखेको कुरा हो। त्यसले गर्दा सतहको पानी सङ्कलन गर्ने कोसिस चाहिँ मैले गरेको छु। के अरे, नलाग्ला त्यो ठिक छ, नलाग्न पाउँछ, तर तपाईँको चाहिँ नि आजभन्दा दुई वर्ष पहिला कति घर थियो, अहिले कति घर छ होइन, अहिले पनि यहाँ म तपाईँलाई देखाउन सक्छु। यो यति जति यी धाराको आवेदन आएको छ होइन, हिजो र आज यो स्थिति छ, धाराको सङ्ख्या बढेको छ, तर हामीले चैत्रसम्म पानी पाउन सकेको छ, त्यो चाहिँ सबै खोलाखोली जोडेरै हो। अब जहाँसम्म के अरे जिडब्लुटी गोर्खा वेलफेयर ट्रस्टले हामीलाई झन्डै 3.5 करोड जतिको संरचना बनाएर दियो, त्योभन्दा पहिला पानीको नाला फुस्केको गर्थ्यो त्यहाँ त्यहाँ गाँसीमा पहिरो गाडी गर्थ्यो, त्यसलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ नि नयाँ संरचनामा लगाइसकेपछि त्यो समस्या अस्तिको बर्खा हामीले भोग्नु परेन, यी चिजहरू छन्। र बिलको कुरा आउँदो रहेछ, अब बिजुलीको बिल आउन आँट्यो, कति आउँछ म सार्वजनिक गरिहाल्छु। त्यो बिजुलीको बिल चाहिँ तपाईँको 50 लाख, 55 लाख, 60 लाख, 65 लाखसम्म प्रत्येक महिना बिजुलीको बिल आउँदो रहेछ। त्यसलाई चाहिँ बर्खामा होइन यो सतहको पानी सङ्कलन गरेर खुवाएर चाहिँ 19 लाखसम्म झारिएको छ, 15 लाखसम्म झारेको छ मैले होइन, त्यहाँ किफायती छ मैले देखेको चाहिँ त्यो हो। अब अन्डरग्राउन्ड गर्ने भन्ने कुराहरूमा त अन्डरग्राउन्ड गर्नुपर्छ, तर अब त्यहाँको त्यही हो, भौगोलिक विषमता छ होइन, पाखामा भिरमा कसरी अन्डरग्राउन्ड गर्ने भन्ने कुरा पनि हो, मैदानमा जस्तो 3 फिट तल गाड्न सक्ने स्थिति छैन, र त्यसलाई पनि हामी गर्छौँ, केही छैन। अब यहाँहरूले दिनुभएको यो ध्यानाकर्षणको लागि त म के अरे सचेत छँदैछु, मैले अन्यथा मानेको छैन। अब बोर्ड चाहिँ नेतृत्वविहीन भयो भन्ने कुरामा चाहिँ बोर्डको गठनै गलत भएको रहेछ, पहिला 2-4 जना सदस्यहरू फेक डकुमेन्ट्स पेस गरेर आउनु भएको रहेछ, उहाँहरूलाई अदालतले के अरे तपाईँको चाहिँ सदस्य नै मान्नु भएन है, उहाँहरूले त यो होइन के अरे हाम्रो बोर्डको अध्यक्ष होइन भनेर मुद्दा लाउनु भएको थियो मलाई, तर अदालतले थमौती गरिदिएर अहिले मैले त्यो सञ्चालन गरिरहेको छु। अब केही छैन, विगतमा अब संस्थान थियो, बोर्ड थियो, कसले के गर्यो भन्ने कुरा एउटा ठाउँमा छ, तर अब त्यो भइसकेपछि अब पदीय जिम्मेवारी वहन गर्नै पर्छ, यो चिज छ। केही सुधार भएकै छैन भन्ने कुरामा चाहिँ यहाँहरूले पनि भन्नु हुँदैन, सुधार भएको छ, सकारात्मक सुधार विकास होइन, त्यो अप्टिमम हुँदैन, कोसीकै पानीले तमर टनलले गरे पनि धरानमा खानेपानीको समस्या रहन्छन् हेर्नुहोस्, किनभने जनसङ्ख्या भनेको बढ्दो चर हो होइन, होला हामी यता खुवाउँला डाँडातिर त अभावै होला होइन, उता ढाडे तिलनपुरतिर तपाईँको विष्णुपादको भन्ज्याङतिर त अभावै होला, खैरेतिर त अभावै होला, त्यसले गर्दाखेरि विकासले पुग्यो भन्ने चाहिँ हुँदैन। अब जहाँसम्म चाहिँ नि अब पहिला हाम्रो विरोधको कुरा आयो त्यो भन्ने कुरा गर्नुभयो, अब त्यो कुरालाई मैले खासै ओटाइरहन चाहिनँ। एडिबी भन्ने जुन आयोजना होइन सञ्चालन भयो यहाँ है, हुनु हुँदैन भन्ने पक्षमा हामी थियौँ, तर भइहाल्यो,
भइसकेपछि अब म नगर प्रमुख भएँ त्यो चाहिँ हुनुहुँदैन, त्यो एडिपीको चाहिँ नचलाउनु अब यता हाम्रो उस मात्रै चलाउनु भनेर भन्ने स्थितिमा म छैन है, कोही पनि तपाईँको छैन त्यो स्थितिमा रहन हामी सक्दैन, त्यो चिज हो। र जहाँसम्म करप्सन भएको छ कि छैन भन्ने कुरा चाहिँ टेक्निकल अडिट हामीले गर्नुपर्छ, त्यसमा तपाईँहरूले मलाई सघाउनुहोस् है, र टेक्निकल अडिट गरेर के भएको हो भन्ने कुरा फाइन्ड आउट हामी गर्छौँ। जहाँसम्म कार्यकारी त्यही कार्यकारी लिएर चलाइरहेको छ भनेर तपाईँले भन्नुभएको छ, त्यसमा चाहिँ तपाईँको छैन के छ भन्दाखेरि अब आउने बित्तिकै सबै कुरा चेन्ज गरेर चलाउनु पनि साध्य छैन, यो तपाईँहरूलाई पनि थाहा छ होइन, त्यो चिज हो। मलाई मन नपर्ने त कर्मचारी थुप्रै छन् नगरपालिकामा अझै, उहाँहरूलाई तपाईँ घर जा भनेर मैले भोलि नै घर जा भने होइन त्यो स्थिति नहोला राम्रो, त्यसले गर्दाखेरि बिस्तारै तिनीहरूलाई चाहिँ साइजमा ल्याउने कुरा हो। तर हिजो जुन कार्यकारी चाहिँ दिनभरि अफिसमा बस्थ्यो, अहिले त्यो चाहिँ नि होइन फिल्डमा रातभरि पनि कुदिराखेको अवस्था छ, त्यसले गर्दाखेरि तैपनि उसले त्यो गर्यो भन्दैमा होइन तपाईँको चाहिँ नि करप्सन टेक्निकल्ली अडिट गर्दाखेरि करप्सन भएको छ भन्दाखेरि आज न प्रमुख हैसियतले उद्दण्डित हुनुपर्छ, त्यसको लागि तपाईँहरूले पनि मलाई सहयोग गर्नु पऱ्यो, किनभने मैले आफैले आफैले छानबिन गर्न सक्दिनँ, जुन बोर्डको अध्यक्ष होइन म आफै छु त्यो पनि तपाईँहरूले बनाउनु भएको छ पहिला त्यो खालको व्यवस्था, त्यसले गर्दाखेरि त्यो भयो। अब म आफैले आफैले कसरी इक्जाममा मैले करेक्सन गर्ने है, त्यो गर्नको लागि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ, र कहाँ कहाँ के भयो भन्ने कुराहरू तपाईँहरूलाई मैले सोद्धाखेरि तपाईँहरूले उत्तर पनि दिनुपर्छ है, म तपाईँलाई रिटर्नमै सोध्छु अब होइन, कसको पालामा सुरु भयो, कति ल्यायो ऋण होइन, कहाँ कहाँ के गर्यो भने म तपाईँहरूलाई रिटर्नमै सोध्छु, सायद पत्र अब आजैको आजै त आउँदैन भोलितिर आउँछ होला, तपाईँहरू सम्बन्धित ठाउँमा उपस्थित हुनुपर्छ, जवाफदेही बन्नैपर्छ होइन, कति ल्यायो है, कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुरा म सोध्छु, त्यसमा तपाईँहरूले कोअपरेट गर्नै पर्छ। म चाहिँ यस्तो हो पदमा छु, म पार्टीको मान्छे टेर्दिनँ भन्नु पाउनु है, म खोज्छु यहाँलाई मैले बिदा दिन्छु नमस्कार है, अरूको पनि सुन्नुपर्छ मैले अब म पूर्व नगर प्रमुख उप प्रमुख सबैको नाममा बताउँछु, कुन वार्डमा कम्ती छ कुन वार्डमा बढी छ भन्ने कुरा भइरहन्छ, हाम्रो वार्डमा मिलाएर खुवाएन भने कर्मचारी निकालिहाल्छ सबै कुरो पत्र पत्र साक्षी सेक्टर साक्षी खोजे।